हजुर पुनः स्वागत छ रेडियो सान्वी 96.4 मेगाहर्जको साथमा हुनुहुन्छ। कार्यक्रम समय संवाद सुन्दै हुनुहुन्छ र समय संवादमा आज पनि हामी विशेष गरेर चाहिँ अहिले यो विभिन्न विकसित राष्ट्रहरूमा पनि आवाजहरू उठ्न थालेका छन्। पीसीआरको विरोधमा, मास्क सेनिटाइजर्सको विरोधमा पनि आवाज उठ्न थालेका छन् र नेपालमा पनि यो अभियान कता कता सुरु भएको जस्तो हामीले विभिन्न सामाजिक सञ्जालहरू हेर्दा पनि यो महसुस गरिरहेका छौँ। र यसै अभियानमै जोडिनुभएका एकजना अभियन्तासँग आज हामी कुराकानी गर्न गइरहेका छौँ र यति बेला टेलिफोन सम्पर्कमा हुनुहुन्छ अभियन्ता जागृत रायमाझी। जागृतजी, स्वागत छ यहाँलाई कार्यक्रममा। हजुर, धन्यवाद। जागृतजी, जस्तै अहिले यो विश्वमा नि यो विश्वव्यापी रूपमै यो कोभिडलाई महामारीको रूपमा लिइरहँदाखेरि तपाईँ भने यो पीसीआरको विरोधमा, मास्कको विरोधमा उत्रिनु भएको छ। तपाईँले चाहिँ यो कोभिडलाई केही जस्तो पनि मान्नु भएन है? नै, मैले सुरुदेखि नै हाम्रो नेपालमा लकडाउन हुनुभन्दा अगाडि जब चाइनामा कोभिड-19 भएर आयो, त्यो पछि युरोपको कुरा आयो, त्यसपछि हाम्रा मन्त्रीजीहरू त्यति बेला नेपाल कोभिड फ्री जोन भनेर भन्दै हुनुहुन्थ्यो। त्यति बेलादेखि नै मैले बहस चलाएको थिएँ कि कोरोना कोभिड-19 भनेको त्यस्तो महामारी भन्नुपर्ने, प्राणघातक भन्नुपर्ने त्यस्तो डरलाग्दो खालको रोग होइन। यो एउटा सामान्य सिजनल फ्लू जस्तो त्यो स्तरको रोग हो यो। त्यसले गर्दा यसबाट आँतिनुपर्ने केही जरुरी छैन। यसलाई चाहिँ हामीले सिजनल फ्लूको रूपमा लिने र आफूसँग जे लक्षण देखा पर्छ, टाउको दुख्छ या कसैलाई ज्वरो आउला, कसैलाई के होला, त्यो लक्षण अनुसारको उसले आफ्नो ट्रिटमेन्टमा जाने, त्यसरी जानुपर्ने हुन्छ। अब यो लकडाउन गर्नुपर्ने, यो अरू गर्नुपर्ने केही जरुरी छैन भनेर सुरुदेखि नै डे वानदेखि नै मैले कुराहरू उठाइराखेको थिएँ र त्यो अभियानमा हामी सुरुदेखि नै थियौँ। तर अब अलि लामो समय यस्तै लियो र अहिले आइसकेपछि चाहिँ देशैभरिका साथीहरू, अरू सुरुदेखि उठाउने अरू धेरै साथीहरू पनि हुनुहुन्छ। लकडाउन सुरु भएपछि उठाउने अरू साथीहरू पनि हुनुहुन्छ। हामी विभिन्न ठाउँबाट वैयक्तिक रूपमा उठाइराखेका थियौँ। अहिले चाहिँ त्यसको एउटा कलेक्टिभ एउटा स्वरूप जस्तो बन्न खोजेको छ, संरचना जस्तो बन्न खोजेको छ र आम जनता अहिले आइसकेपछि त नेपालका आम जनताहरू नै लकडाउनको विरुद्धमा, कोभिड-19 को जुन आतंक छ त्यो आतंकको विरुद्धमा आउने स्थिति बनेको छ। तर जागृतजी, हामीले तथ्याङ्क हेर्ने हो भने त एकदमै धेरै सङ्ख्यामा पनि मृत्यु भएको छ नि कोभिडका कारणले गर्दा। यही तथ्याङ्क नै मिथ्याङ्क हो। यो तथ्याङ्क नै होइन। जस्तो संसारमा हरेक दिन 1,60,000 मानिसको मृत्यु हुन्छ। तपाईँले एउटा तथ्याङ्क लेखिदिनु पर्यो, सबैलाई भनिदिनु पर्यो कि एक दिनमा 1,60,000 मानिसहरूको मृत्यु हुन्थ्यो। त्यो मध्ये 16,000 मानिसहरूको मृत्यु फोक्सो रोगबाट, श्वास प्रश्वासको रोगबाट हुन्थ्यो हरेक दिन संसारमा। यो कोभिड-19 आइसकेपछि फोक्सो रोगबाट त्योभन्दा बढी मानिसहरू एकजना पनि मरेको छैनन्। त्यसले गर्दाखेरि यो तथ्याङ्क नै मिथ्याङ्क हो। एक दोस्रो कुरा, 2019 सम्म संसारमा कति मान्छे मर्छ त एक वर्षमा भन्दाखेरि 5,75,00,000 जति मानिसहरू चाहिँ 2019 को मा मृत्यु भएको थियो। अहिले 2020 मा आइसकेपछि 4 करोड पनि जम्मा पुगेको छैन। र यो सिद्धिने बेलासम्म 5.5 करोडको हाराहारीमा संसारमा मानिसहरूको मृत्यु हुन्छ भनेपछि त 50 लाख भन्दा बढी मानिसहरू त पुवर भन्दा कम मर्दैछन् यसपालि। भनेपछि यो कसरी मृत्यु दर बढी भयो? यो यस्तो मिथ्याङ्क बनाइएको छ। र अब तपाईँले अहिले भन्नुभयो कि 8,50,60,000 मानिसहरू कोरोनाबाट मरियो भनेर जसरी बाहिर हल्ला लगिएको छ, मिथ्याङ्क लगिएको छ। त्यो मध्ये अमेरिकाको CDC-ले र इटलीले सबैभन्दा बढी मृत्यु भएर इपी सेन्टर भनिएको इटली र सबैभन्दा धेरै मरेको भनेको अमेरिकाले नै आफ्नो तथ्याङ्क निकालिसक्यो। अमेरिकाको CDC भन्छ, त्यहाँको तथ्याङ्क निकाल्ने त्यो सेन्टर डिजिज कन्ट्रोल भन्छ, उसले नै भन्यो कि 94% मानिसहरू कोरोनाबाट मरेकै होइन रहेछन् मरेकाहरू मध्ये। यताबाट इटलीले भनिसक्यो कि 99.2% मानिसहरू त कोभिड-19 ले मरेकै होइन रहेछन् भनिसकेपछि यो मृत्यु पनि कोभिड-19बाट मुख्य होइन, क्यान्सरबाट, किडनीबाट, हाइपरटेन्सनबाट, यो लकडाउन पछि आएको आतंकबाट, अनि कोरोनाको बिरामीहरूलाई भनेर प्रयोग गरिएको औषधिहरूबाट, त्यसपछि आएर यो मनोवैज्ञानिक त्रासबाट मानिसहरूको बढी मृत्यु भइराखेको थियो। तर त्यो पनि बढी सङ्ख्यामा पोहोरको भन्दा होइन एउटा कुरा। अर्को कुरा, लकडाउन गर्नुपर्ने 6 महिना 7 महिना लकडाउन गर्नुपर्ने यो चरित्रको त यो हुँदै होइन भन्ने कुरा त अहिले आएर त प्र्याक्टिकल्ली नै त्यो प्रमाणित भयो नि त। जागृतजी, जस्तो औषधिको कुरा तपाईँले उठाइहाल्नुभयो। कोरोनाको औषधि भनेर त ठ्याक्कै औषधि छैन। अब पहिला नै प्र्याक्टिसमा रहेका केही औषधिहरू, ज्वरो आउँदा, त्यसपछि श्वास प्रश्वासमा समस्या हुँदा खाने औषधि नै अहिले पनि युज गरिराखेको त हो नि? होइन नि, कोभिड-19 मा त कुनै पनि औषधि कोभिड-19 को छँदा पनि थिएन,
तपाईँको चाहिँ के भन्छ जस्तो ज्वरो आउँदाखेरि सिटामोल त मानिसहरूले अहिलेपछि नै खाइराखेको थियो नि, त्यो कोभिड-19 हो कि होइन भन्ने कुरा भएन नि। त्यो त टाउको दुख्दाखेरि निम्स खाने कुरा, ज्वरो आउँदाखेरि सिटामोल हुने कुरा, तपाईँको चाहिँ भमिटिङ आउँदाखेरि मान्छेले कागती खाने कुरा त यो नेचुरल कुरा भइराखेको थियो। दुईटा औषधि क्या, एउटा रेमडेसिभिर र हाइड्रोक्सिक्लोरोक्विन भन्ने, जुन रेमडेसिभिर भन्ने जुन हेपाटाइटिस सी को लागि बनाइएको थियो, त्यो औषधि हेपाटाइटिस सी मा पनि फेल भयो, त्यसपछि आएर मलेरियामा पनि फेल भयो। जमानाकोमा बनाएको औषधि अहिले आएर यति बेला तपाईँको चाहिँ कोभिड-19 को बिरामीहरूलाई खुवाइयो, जसको लक्षण नै के छ त रेमडेसिभिरको। तपाईँ अहिले इन्टरनेटमा सर्च गर्नुहोस्, त्यो औषधिको लक्षण भनेको टाउको दुख्ने, रिङ्गटा लाग्ने, ज्वरो आउने, श्वास प्रश्वास हेर्न बन्द हुने, स्वाद चाहिँ कम कम जस्तो हुने, सुँघ्ने क्षमता, त्यस्तो औषधि कोरोनाको जे लक्षण भनेर उहाँहरूले प्रचार गर्नुभयो, त्यही लक्षण चाहिँ तपाईँको चाहिँ त्यो के भन्छ त्यसको चाहिँ दुर्गुण भएको त्यस्तो चाहिँ के भन्छ औषधिलाई प्रयोग गर्न लगाएर यो काम फन्डा गरियो। तर तपाईँले यी कुराहरू भनिरहँदाखेरि नि संसारमा त धेरै विज्ञ व्यक्तिहरू पनि छन् होइन, र यसलाई त विश्वव्यापी रूपमा एउटा महामारीकै नाम संज्ञा दिइसकेको अवस्था छ। अनि यो होइन नि, अहिले त कहाँ त्यस्तो हो त। अहिले त जर्मनीमा मात्रै तपाईँले मैले कुरा गरिरहँदाखेरि हरेक दिन जस्तो 640 जना भन्दा बढी डाक्टरहरू सडकमा आएर यो बारेमा बोलिरहनु भएको छ। त्यो कहाँ चाहिँ तपाईँको चाहिँ अहिले विज्ञहरूले नबोलेको छ। र नेपालमा पनि तपाईँले देख्नुभयो, एकजना मन्त्री हुनुहुन्छ सुरेन्द्र यादव, उहाँ डाक्टर पनि हो, उहाँले बोल्नुभयो म पिपिए नलगाइकन मास्क नलगाइकन जान्छु बिरामीको उपचार गर्न भनेर। तपाईँको बिपी केजेसको डाक्टरले लगातार सुरुदेखि बोलिरहनु भएको छ, यहाँ टिचिङको डाक्टरले बोलिरहनु भएको छ, कोरोना हस्पिटल दानको त मेसुले नै उहाँले भन्नुभयो कि पिसिआर टेस्ट खारेज गर्नुपर्छ। संसारका पिसिआर बनाउने वैज्ञानिक जसले पिसिआर बनायो नि, पिसिआर बनाउने वैज्ञानिकको नाम क्यारी मुलिस हो, उहाँले भन्नुहुन्छ कि पिसिआर को प्रविधिबाट कुनै पनि भाइरसलाई डिटेक्ट गर्ने या त्यो भाइरसमा डायग्नोस्टिक गर्न मिल्दैन भनेर उहाँले भन्नुभएको छ। इन्भेन्टरले नै, इन्भेन्टर भन्दा जसले इन्भेन्सन गर्यो त्यो भन्दा ठुलो अर्को त हुन सक्दैन नि पिसिआरमा। त्यस कारणले गर्दा यो के हो भने यो व्यापारको फन्डा हो। जसरी एचआइभी ल्याइसकेपछि एचआइभीको नाममा औषधिहरूको बिक्री वितरण भयो, विभिन्न चिजहरूको बिक्री वितरण भयो नि संसारभरि हो। त्यस्तै यो कोभिड-19 आइसकेपछि चाहिँ पिसिआरको व्यापार गर्ने एउटा फन्डा चलिराखेको छ। यस्तो हुँदैछ कि अब केही समयपछि पान पसलमा, किराना पसलमा तपाईँको पिसिआर चाहिँ टेस्ट गर्नुपर्ने, किनभने ससुराली जाँदा पनि टेस्ट गर्नु पर्यो, तुरुन्तै लाग्ने भइहाल्यो। यस्तो खालको चाहिँ फन्डा जो गरिएको छ यो चाहिँ गलत छ। जागृतजी, जस्तो तपाईँले यो भनिरहँदाखेरि तपाईँ आफैलाई सङ्क्रमितहरू राखिएको आइसोलेसन सेन्टरमा गएर सेवा गर्नुहोस्, पिपिई नै नलगाइकन, मास्क नै नलगाइकन भनेर भनियो भने तपाईँ सक्नुहुन्छ? पहिलो कुरा त जस्तो मैले यो रोगलाई के भने यो एउटा फ्लू बराबरको रोग हो। मान्नुहोस् ल, मैले फेरि रुगाखोकी बराबर भनेको छैन, कहीँ पनि रुगाखोकी जस्तै भनेर भनेको छु। मान्नुहोस् तपाईँलाई रुगाखोकी लाग्यो, म रुगाखोकी बराबरको रोग हो त त्यो चाहिँ सार भनेर तपाईँले मलाई भन्न मिल्छ कि मिल्दैन नैतिक रूपमा? एक ल ठिक छ, तपाईँले भन्नुभयो, तपाईँले भन्नुभयो, त्यो भने पनि केही छैन। यति सजिलो चुनौती त म हरेक दिन ग्रहण गर्न तयार छु, हरेक दिन ग्रहण गर्न तयार छु। र अर्को कुरा तपाईँलाई मैले भनौँ, तपाईँ अहिले वीरगञ्जमा हुनुहुन्छ होइन? त्यो वीरगञ्ज पनि त हाम्रो यहाँको लागि त इपी सेन्टर भनेर चाहिँ वीरगञ्जमा सबैभन्दा इपी सेन्टर नेपालको बनाएको हो कि होइन? पक्कै पनि हो। के तपाईँले कोभिड-19 सँग तपाईँको सहकार्य भएन होला त? त्यो सँगसँगै तपाईँलाई हामीले के पनि जानकारी दियौँ भने अहिले तपाईँसँग हामी दुईजना कुरा गरिरहेका छौँ, दुवैजना कोरोना पोजिटिभ भएर नेगेटिभ आएका व्यक्तिहरू आएका पनि त हुन सक्छौँ। तपाईँले पनि कोभिड-19 सँग खेलिरहनु भएको छ मित्र, त्यसले गर्दाखेरि मैले पनि खेलिरहेको छु। हामी त सङ्क्रमित भएर जागृत, हामी त सङ्क्रमित भएर पनि रिकभर भइसकेका छौँ। अहिले जस्तै कि हामीमा चाहिँ त्यस्तो स्टार्टिङ फेजदेखि नै त्यस्तो कुनै गाह्रो अवस्था देखिन, तर हाम्रै साथीभाइहरू पनि तडपेर चाहिँ बसिरहेको पनि हामीले देख्यौँ। तपाईँ एकदम ठिक ठाउँमा आउनुभयो। तपाईँले त टेस्ट गर्नुभयो र तपाईँको पोजिटिभ नेगेटिभ तपाईँले पत्ता लगाउनु भयो होइन? तर पोजिटिभ र नेगेटिभ टेस्ट नगरेकाहरू कति थियो होला भन्नुहोस् त वीरगञ्जमा? एकदमै छन्। आफै रिकभर भएको हो कि होइन? तपाईँलाई पोजिटिभ निस्किने बित्तिकै तपाईँलाई फेसबुकमा कतिजनाले तपाईँको चाहिँ बिरामी हुनुभयो, तपाईँ चाहिँ शीघ्र स्वास्थ्य लाभको कामना भनेर लेख्नुभयो। तपाईँलाई कोरोना पोजिटिभ भनेर बिरामी भनेर जसरी चाहिँ के अरे महामारी लाग्यो उहाँलाई भनेर जसरी पहिला सुरुमा यो महारोग भन्छ नि, कुष्ठरोग लागेको भनेर, त्यस्तो तपाईँलाई बनायो कि बनाएन? तपाईँको परिवारमा, तपाईँको समाजमा त्यति धेरै घृणाको वातावरण बनायो कि बनाएन? तर यो स्तरको हो रहेछ त आखिर त। त्यस कारणले गर्दा तपाईँले जे मलाई भन्नुभयो, मलाई त कति मलाई आफैले भएर रिकभर भइसकेको होला, या म तपाईँको कतिजना कोभिड-19 सँग खेलिराखेको होला, संसारमा टेस्ट गरेहरूको न पत्ता लागेको हो। टेस्ट नगरेहरू त कतिजनालाई अटो चाहिँ भइसकेको छ। हाम्रो प्र्याक्टिकल्ली हेर्नुहोस्, संसारमा स्वास्थ्य डाक्टर भनेको नि पहिलो सुरुमा नेचर हो क्या, नेचर।
हाम्रो डाक्टर भनेको प्रकृति हो, प्रकृतिले जुन वातावरण दिएको छ त्यो हामी बाँचिराखेका छौँ। त्यसकारण हाम्रो केयर सबैभन्दा बढी प्रकृतिले गर्छ। यो प्रकृतिले कमिलालाई पनि बचाइराखेको छ र तपाईँ हामीलाई पनि बचाइराखेको छ। पहिलो डाक्टर कमिला हो, के अरे सरी प्रकृति हो। दोस्रो डाक्टर तपाईँ हाम्रो डाक्टर चाहिँ हाम्रो आफ्नै बडी हो नि, हाम्रै शरीर हो नि, यो आफ्नै शरीरले लडिराखेको हुन्छ। यहाँभित्र तपाईँको डेन्ड्रिटिक सेल भन्ने हुन्छ, यो तपाईँको चाहिँ के भन्छ भाइरस र ब्याक्टेरिया विरुद्ध लड्ने मुख्य सेना जस्तो हुन्छ नि, सेना र देशको लागि लड्ने सेना र प्रहरी जस्तो त्यो डेन्ड्रिटिक सेलहरू भन्ने हुन्छ। त्यस्तो डेन्ड्रिटिक सेलहरूले चाहिँ तपाईँको भाइरस र तपाईँको ब्याक्टेरियाहरूसँग लडिराखेको हुन्छ। हाम्रो शरीरै हाम्रो दोस्रो डाक्टर हो। तेस्रो डाक्टर भनेको तपाईँ हाम्रो बुवा आमा, हाम्रो समाज, हाम्रो परिवार, त्यसपछि आएर हाम्रो चाहिँ टिचरहरू जसले हामीलाई बाँच्न, हुर्कन, दौडिन, कुद्न सिकाइरहनु भएको छ, उहाँहरू हाम्रो तेस्रो डाक्टर हो। र चौथो डाक्टर मात्रै हस्पिटल अनि ल्याब अनि तपाईँको चाहिँ डाक्टर, अरू डाक्टरहरू चौथो नम्बरमा पर्नुहुन्छ। त्यसले गर्दाखेरि हाम्रा यी तीनवटा डाक्टरहरू हाम्रा अनुभवहरू हुन्। तपाईँ जस्तै, तपाईँ एकदमै खुसी लाग्यो मलाई कि तपाईँ जस्तै अर्को एकजना साथी त्यहाँ हाम्रो के अरे कि भिडारीलाई पनि लागेको थियो कोभिड-19। उहाँलाई चाहिँ स्टार्टिङ फेजमै लागेको थियो। स्टार्टिङ फेजमै जब यहाँ वीरगञ्जमा चाहिँ सङ्क्रमण फैलिएको थियो त्यतिखेर स्टार्टिङ फेजमै सङ्क्रमित हुनुभएको थियो उहाँहरू। हो, उहाँ हुनुभएको थियो र उहाँको चाहिँ त्यो फेसबुकमा मानिसहरूले लेखेको चाहिँ तपाईँको चाहिँ त्यो के अरे शीघ्र स्वास्थ्य लाभको कामना, मलाई यति धेरै त्यो कुराले हर्ट गरिराखेको थियो। मैले उहाँलाई म्यासेज गरेँ, तपाईँ यो गर्नुहोस्। इम्युन सिस्टम भनेको जुस, फ्रेस जुस र नरिवलको पानी र फ्रेस जुस खाँदाखेरि हाम्रो इम्युन असाध्यै चाँडै विदिन 3 days, कोभिड-19 त म भन्दिनँ, कोभिड-19 त केही पनि होइन, कुनै पनि खालको फ्लूहरू चाहिँ यो खाँदाखेरि हुन्छ र मैले उहाँलाई सल्लाह दिएको थिएँ। तर त्यहाँ यस्तो क्वारेन्टिन थियो, यस्तो आइसोलेसन थियो कि जहाँ चाहिँ तपाईँको जुसको कुरा छोडिदिनुहोस्, त्यस्तो वातावरणमा राखेर मानिसहरूलाई जसरी टेरोराइज गरिएको छ नि, कि ल भन्नुहोस् न के यो यस्तो लकडाउन गरेर यसरी टेरोराइज गरेर यसरी महामारी भनेर कुष्ठरोग लाग्यो भनेर यस्तो प्रचार गरेर अनि पिसिआरको व्यापार गर्ने, तपाईँको चाहिँ सेनिटाइजरको व्यापार गर्ने, मास्कको व्यापार गर्ने, यस्तो खालको फन्डा जो चलाइराखेको छ तपाईँ हाम्रो आँखा अगाडि देखेको दृश्य हो कि होइन? त्यहाँ यो दृश्यको विरुद्धमा तपाईँ हामी जान जरुरी छ। त्यही हो, मैले सुरुदेखि नै डे 1 देखि नै म चाहिँ स्वास्थ्यको विद्यार्थी पनि होइन, म स्वास्थ्यको तपाईँको कुनै विज्ञ पनि होइन, तर म स्वास्थ्यको हेल्थको खोजमा केही वर्षदेखि लागिराखेको थिएँ पछिल्लो चरणमा, र म केही नयाँ उपचार विधिहरू जहाँनिर औषधि प्रयोग गर्नु नपरोस् भन्ने उपचार विधिहरूमा पनि थिएँ। र त्यही अन्तर्गत त्यही हुँदाहुँदै कोभिड-19 आइसकेपछि मलाई कोभिड-19को बारेमा बोल्न, लेख्न र यो अभियान गर्न सजिलो भएको हो। र म यो बारेमा नजानेर एकदमै तपाईँको चाहिँ के भन्छ मन्टेसोरीको विद्यार्थी जस्तो भएर यो विषयमा लागेको चाहिँ होइन। हजुर जागृतजी, जस्तो अब तपाईँले यो भनिरहँदाखेरि त्यसो भए सरकारले चाहिँ किन त यो लकडाउन गरिराखेको छ, नागरिकलाई घरभित्र थुनिराखेको छ? त्यसो भए यो त सरकारलाई त 4वटा फाइदा छ यहाँनिर। एउटा फाइदा के छ भने यसैको नाममा WHO बाट र विश्व ब्याङ्कमा उसले अरबौं रुपियाँ ल्याइसक्यो, अहिले $1 मिलियन ल्याइसक्यो। त्यो $1 मिलियन त पचाउनुपर्छ, एक। दोस्रो कुरा PCR टेस्ट यस्तो RDT-बाट कति भ्रष्टाचार भयो भन्ने कुरा त थाहा छैन। 25-30 अरब रुपियाँ त सिधाइसकेका थिए। अब RDT मैले सुरुमै RDT पनि टेस्ट गर्नु हुँदैन र PCR पनि टेस्ट गर्नु हुँदैन भने मैले, तर RDT टेस्ट गर्नु हुँदैन भनेर कुनै पनि विज्ञ महाशयहरूले भन्नु भएन, सरकारी कुनै पनि निकायले भन्नु भएन। अनि RDT टेस्टको किट छ नि सबै सिद्धिसकेपछि अनि जनता ए बाबा RDT पोजिटिभ आएपछि कोरोना देखाउने होइन रहेछ नि यो त भनेर जनता जुर्मुराएर अनि सडकमा आएर गाली गरेपछि बल्ल RDT बन्द गरे हो कि होइन? हो, अहिले म PCR को बारेमा भनिरहेको छु। यिनीहरूलाई के छ भने PCR, RDT, तपाईँको चाहिँ PPA, त्यसपछि आएर तपाईँको चाहिँ अब चाहिँ सेनिटाइजर, मास्क, अनि त्यसपछि आएर आइसोलेसन। अब अहिले तपाईँ प्राइभेट हस्पिटलहरूमा हेर्नुहोस् होइन, हरेक हस्पिटलहरूले भनेको छ म यतिमा गर्छु, म उतिमा गर्छु, मेरोमा आइसोलेसन यस्तो छ भनेर। योबाट चाहिँ तपाईँको करप्सन र कमिसन गर्नु छ। दोस्रो कुरा। तेस्रो कुरा, चाइनामा र तपाईँहरूलाई भ्याक्सिन लगाउनु पर्यो कोभिड-19 मा, तपाईँहरूलाई कुनै औषधि दिनु पर्यो? एकदमै दिनु परेन। चाइनामा दिनु पर्यो परेन, युरोपमा दिनु पर्यो परेन, अमेरिकामा दिनु पर्यो परेन, तर नेपालमा चाहिँ भ्याक्सिन लगाउनु पर्छ भन्ने कुरा आइराखेको छ र निर्णय गरिसक्यो भ्याक्सिन लगाउनु। र त्यो भ्याक्सिनको ट्रायल त त्यति बेला मात्रै हुन्छ जति बेला यो आतङ्क चलाइरहने हुन्छ। बाबा धेरै मान्छेलाई कोरोना लागेको छ भनेर हल्ला गरेपछि न यो चाहिँ भ्याक्सिन लगाउनु पर्ने हुन्छ भनेको नेपाली जनतालाई चाहिँ साइन्सको ल्याबको गिनिपिग बनाउने कि भ्याक्सिन दिएर ट्रायल गर्ने त्यो ठाउँमा सरकार छ र त्यो त्यस कारणले गर्दा यो लकडाउन गरिराखेको छ। र अर्को मुख्य कुरा, सरकार कहिले ढल्ला कहिले नढल्ला भन्ने जो रवैया भइराखेको थियो 2 तिहाईभित्र, त्यहाँको पार्टीका सबै नेताहरू चाहिँ प्रधानमन्त्रीको विपक्षमा पुग्ने स्थिति भइसकेको थियो। उहाँ अल्पमतमा पर्न लागिसक्नु भएको थियो। लकडाउन गरेपछि त मान्छेको संवेदनाको यस्तो बेलामा सरकार ढाल्ने कुरा गर्ने,
भनेर भन्न पनि सजिलो भयो र सरकारको आयु लम्ब्याउनको निम्ति यो लकडाउन गरिएको हो। यो षड्यन्त्र हिजो थियो जति बेला लकडाउन गरिएको थिएन, अहिले चाहिँ षड्यन्त्र होइन, यो अपराध हो, यो आतंकवाद हो, यो आतंकको एउटा चाहिँ के नयाँ परिशिष्ट हो। यस्तो बेलामा पनि कतिपय डाक्टरहरू चाहिँ म चाहिँ एकदमै ठुलो काम गरिरहेको छु, दिनरात खटिरहेको छु, बिरामीहरूको सेवामा खटिरहेको छु, त्यही माथि पिपिई लगाएर एकदमै गर्मीको समयमा पनि पिपिई, मास्क, त्यसपछि फेस सिल्डहरू लगाएर सेवा गरिरहेका अवस्था छ। त्यो चाहिँ के छ? त्यो यो चाहिँ नाटक हो, देखाउनलाई हो? डाक्टर साहबहरू र नर्सहरू जसले अहोरात्र खटिरहनु भएको छ, मलाई त उहाँहरूको दृश्य देख्दाखेरि असाध्यै के भन्छ त्यो म चाहिँ एउटा कहिलेकाहीँ भाव विहील पनि हुन्छु कि डाक्टरहरूलाई यसरी पिपिई लगाएर मास्क लगाएर नर्सहरूलाई त्यति धेरै लगाएर 10औं घण्टा 20औं घण्टासम्म ड्युटी गर्न लगाएर जुन अपराध गरिएको छ नि, जर्मनीका डाक्टरहरू 640 जना भन्दा बढी डाक्टरहरू पिपिई मास्क नलगाइकन सेनिटाइजरको विरुद्धमा गए। म डाक्टर साहबहरूलाई र नर्सहरूलाई अनुरोध गर्न चाहन्छु र जसले साइन्समा, एलोपेथी मेडिकल साइन्समा या साइन्समा जसले चाहिँ गहिरो डाक्टर साहबहरूले राख्नुहुन्छ कि यो भाइरसको जुन साइज भनेको छ त्यो भाइरसको साइज तपाईँको चाहिँ मास्क लगाएर हट्ने पनि होइन, यो कुनै त्यस्तो चाहिँ प्र्याक्टिकली नै देखिसकिएको छ। त्यो लगाएर चाहिँ त्यसरी आफूलाई आफ्नो शरीरभित्र पुरै पसिना झन् बिरगन जस्तो ठाउँहरूमा होइन त्यस्तो चाहिँ पिपिई लगाएर गर्नुपर्ने यस्तो खालको यो रोगको चाहिँ स्ट्याटस नै होइन। अर्को कुरा, बिरामी पनि मास्क लगाएको डाक्टर देख्दाखेरि त अलिअलि आँतिन्थ्यो, अलिअलि उसलाई चाहिँ मेन्टल समस्या पर्थ्यो भने पिपिई लगाएर आएको डाक्टर आउने बित्तिकै उसको दिमागमा जुन साइकोलोजी पर्छ, जुन मनोविज्ञान पर्छ, त्यसले पनि बिरामीलाई पनि परिराखेको छ र डाक्टर र नर्सहरूलाई सबैभन्दा बढी दुःख दिएको छ। यो दुःखबाट डाक्टर साहबहरू उन्मुक्त हुन जरुरी छ र डाक्टर सुरेन्द्र यादव उहाँ मन्त्री पनि हुनुहुन्थ्यो, उहाँले भनेको जस्तै पिपिई नलगाइकन, मास्क नलगाइकन डाक्टर साहबहरू पनि सडकमा आउनु पर्यो। र एकजना डाक्टर बिपिए केएसएसको डाक्टर हुनुहुन्छ, उहाँले भनिसक्नुभयो कि म चाहिँ मास्क नलगाइकन, कुनै पनि पिपिई नलगाइकन म बिरामी हेर्न चाहन्छु, म मेरो बिरामीको सेवा गर्न चाहन्छु, ओपिडी खोलियोस्, यो पिसिआर केही पनि होइन भनेर भन्नुभएको थियो। त्यस्तै धेरै डाक्टरहरू अहिले स्ट्रगलमै जाने ठाउँमा हुनुहुन्छ। म अनुरोध गर्न चाहन्छु। जागृतजी, यो कता कता 1-2 जनाले भनेको त सुनिन्छ होइन, तर मेडिकल साइन्स अथवा चिकित्सा क्षेत्रमा आबद्ध व्यक्तिहरूले त यो मास्कको विरोध गरेको अथवा सेनिटाइजरको विरोध गरेको सुनिँदैन नि। यो चाहिँ कस्तो छ भन्नुहुन्छ भने जस्तो यसमा चाहिँ तपाईँको चाहिँ यो जसले चाहिँ यो उसमा नोबेल पुरस्कार नै पाउनु भएको छ यो विषयमा, उहाँले चाहिँ कुनै हालतमा मास्क लगाउनु हुँदैन भनेर भनिरहनु भएको छ। र एकदमै ठुला भेटेरान साइन्टिस्टहरू जो चाहिँ अहिले तपाईँको अमेरिकामा, जर्मनीमा, इभन इन्डियामा पनि होइन, उहाँहरूले पनि तपाईँको जीव वैज्ञानिकहरू, त्यसपछि आएर तपाईँको चाहिँ रसायन शास्त्रीहरू, ठुला उहाँहरूले चाहिँ भनिरहनु भएको छ। र भइदियो के त भन्दाखेरि यो व्यापारको फन्ड जब व्यापारको फन्डामा स्वास्थ्य गयो नि, गइसकेपछि संसारभरिको कर्पोरेट मेडिकलहरूले के अरे कर्पोरेट तपाईँको चाहिँ के मेडिकलहरूले के गर्यो भने विश्व स्वास्थ्य सङ्गठनलाई चाहिँ आफ्नो हतियार बनाए। अनि विश्व स्वास्थ्य सङ्गठनलाई उनीहरूले मास्क लगाउनुपर्छ, सेनिटाइजर दल्नुपर्छ, पिसिआर टेस्ट गर्नुपर्छ भनेर चाहिँ भन्नु लगाउने। अनि त्यो चाहिँ के भन्छ डब्लुएचओको चाहिँ डब्लुएचओले त्यो रेकमेन्ड गरिदिने। अनि डब्लुएचओले गरेको गाइडलाइन चाहिँ हाम्रा जस्ता स्वास्थ्य मन्त्रालयहरू, त्यसपछि हाम्रो चाहिँ केही विशेषज्ञहरू जस्तो जो उहाँसँग नजिक हुनुहुन्छ, उहाँहरूले त्यसलाई रुल्स एन्ड रेगुलेसनको रूपमा चाहिँ तपाईँहरूले क्रियान्वयन गरिदिने। त्यसले गर्दाखेरि डाक्टर साहबहरू बोल्न नसकिराखेको देख्छु मैले। मसँग त यति धेरै डाक्टरहरूले इन्टरेक्सन गरिरहनु भएको छ। मलाई विश्वास छ कि जर्मनीको जस्तै 640 जना डाक्टरहरू, एक दिन 1000 जना डाक्टर, 1000 जना डाक्टरहरू चाहिँ यो सडकमा नेपालमा पनि आउने स्थिति बन्दछ। मलाई विश्वास छ कि त्यो ठाउँमा उहाँहरू पुग्नुहुन्छ। त्यो नपुगिकन, किनभने सुख छैन, यदि त्यो हुँदैन थियो भने आज युरोपको हरेक देश भन्नुहोस् न, इङ्ल्यान्ड, क्रोएसिया, तपाईँको चाहिँ जर्मनी, त्यसपछि आएर चाहिँ के भन्छ इभन डब्लुएचओको हेडक्वार्टर भएको ज्युरिच तपाईँको स्विजरल्यान्ड, त्यसपछि आएर चाहिँ युक्रेन होइन, नेदरल्यान्ड, तपाईँको चाहिँ सबै देशहरूमा चाहिँ अहिले लाखौँ मानिसहरू मास्क नलगाइकन, सेनिटाइजर नलगाइकन पिसिआरको विरुद्धमा, कोभिड-19को टेररको विरुद्धमा सडकमा किन निस्किएर ती मानिसहरू भने उनीहरूले चाहिँ थाहा पाए र डाक्टरहरूले पनि उनीहरूलाई साथ दिए। डाक्टरहरूले आएर त्यहाँ भाषण गरेका छन्। यसकारण यो स्थिति बनेको छ। यो स्थिति हामीले नेपालमा पनि बनाउन जरुरी छ। जस्तै तपाईँले यी कुराहरू भनिरहँदाखेरि नि डब्लुएचओले त विभिन्न मापदण्ड नै क्रिएट गरेको छ। यदि यो बाँच्न छ, जिउन छ भने चाहिँ मास्कको प्रयोग गर्नु, सेनिटाइजर्सको प्रयोग गर्नुहोस् होइन, यी भन्ने कुराहरू गरिरहेको छ। यसले चाहिँ डब्लुएचओलाई के फाइदा हुन्छ? मैले भने नि डब्लुएचओलाई सबैभन्दा धेरै डोनेसन अनुदान दिन्छ मेडिकल कर्पोरेटरले। र तपाईँ अहिले हेरिराख्नु होला कि सेनिटाइजर कुन कम्पनीको सेनिटाइजर क्वालिटीको छ कि छैन भनेर डिटर्मिनेसन कसले गर्ने भयो भने अब स्वास्थ्य मन्त्रालयले गर्ने भयो। अनि यहाँ अब क्वालिटीको सेनिटाइजरको नाममा ब्रान्डेड जो कर्पोरेटवालाहरूको जो सेनिटाइजर छ नि, म अहिले नाम लिन चाहन्न, जस्तो मान्नुहोस् कोका कोला भने जस्तै के, हजुर
त्यस्तो खालको सेनिटाइजरहरूको वर्षौँ हुनेवाला छ। WHO को कुरा तपाईँले मान्नुहुन्छ भने म तपाईँ एउटा उदाहरण दिन्छु, सजिलो उदाहरण। गाँजा खाँदाखेरि तपाईँ हाम्रो स्वास्थ्यलाई फाइदा मात्र छ, एउटा पनि घाटा छैन। म यो साइन्टिफिकल्ली र हाम्रो प्र्याक्टिकल्ली भन्छ नि, अब नेपाल त अब म धर्म मान्ने मान्छे त होइन, तर शिव भन्ने देवता छन् छैनन् त्यो देवताको कुरा भएन कि यदि त्यति बेलाको क्यारेक्टरमा बनाएको एउटा क्यारेक्टर भए पनि उनले त गाँजा खान्थे त्यो बेलादेखि नै। त्यो बेलादेखि नै हाम्रो गाँजा कल्चर हो हाम्रो, त्यसले डाइजेसनको काम गर्छ, त्यसले चाहिँ तपाईँको चाहिँ हाम्रो के भन्छ अनिदोको कुरा चाहिँ हल गर्छ, स्मरण शक्तिको कुरा हल गर्छ, सबै कुरा हल गर्छ गाँजाले। र गाँजाबाट 2000, 5000, 10,000वटा आइटम बन्ने भइसक्यो, ह्यान्डिक्राफ्टदेखि लिएर फर्निचरदेखि लिएर अब अहिले आइसकेपछि त तपाईँको चाहिँ चिजहरूदेखि लिएर पनिरसम्म गाँजाबाट बन्ने स्थिति भइसक्यो होइन। अब जुसदेखि लिएर सबै बन्ने भइसक्यो। तर गाँजा बन्द गरेर चुरोटको व्यापार गर्छ र के लेख्छ त्यहाँ भने स्मोकिङ इज इन्जुरियस टु हेल्थ लेखेर, अनि त्यसपछि क्यान्सर भयो भने यस्तो हुन्छ भनेर देखाएर त्यो चुरोट चाहिँ खान लगाउँछ WHO। ए बाबा, त्यस्तो धेरै स्वास्थ्यको चिन्ता छ भने त क्यान्सर जस्तो प्राणघातक रोग हुने चुरोटलाई उसले रेस्ट्रिक्सन गर्नुपर्छ कि पर्दैन? गाँजालाई किन गर्छ उसले? गाँजालाई चाहिँ ब्यान गर्ने, अनि हाम्रो स्वास्थ्य मन्त्रालयले गाँजालाई चाहिँ ब्यान गर्छ, तर चुरोट चाहिँ खा भनेर किन भन्छ? अनि अलिकति हल्का उसले के भन्छ भने स्मोकिङ जोनमा बसेर खानुहोस् भन्छ। स्मोकिङ जोनमा बसेर खाएको चुरोटले चाहिँ क्यान्सर नहुने हो र? होइन नि त। त चुरोट चाहिँ बेच्न किन लगाउँछ भने चुरोटको तपाईँ हामीले खाने चुरोटको हरेक खिल्ली कहाँ जान्छ त भन्दा चुरोटको फ्याक्ट्रीमा जान्छ या चुरोटका कर्पोरेटहरूमा जान्छ। तर गाँजा खान थाले मान्छेले भने त के हो भने घर घरमा गाँजा हुने भयो, उसले घरेलु ढङ्गले अहिले जसरी मकै भुटेर खाइरहेको छ त्यसरी खाने भयो। त्यो त व्यापारको विषय त नबन्ने हो। त्यस कारण व्यापारको विषय बन्न सक्ने जतिलाई चाहिँ उसले त्यो व्यापारको विषय बनायो भनेपछि यही कुरा चाहिँ यो सेनिटाइजर र उसमा पनि प्रयोग हुन्छ। साबुन पानीले हात धुने कुरा, तपाईँको चाहिँ कागतीले चाहिँ गर्ने कुरा, अझ नरिवल तेलले गर्ने कुरा, अझ तपाईँको चाहिँ के भन्छ फिटकिरी दल्ने कुरा, यो त योभन्दा कति गुणा राम्रो हो के सेनिटाइजर। र सेनिटाइजर दल्दाखेरि त सेनिटाइजरमा हुने जुन अल्कोहलको मात्रा छ त्यसले हाम्रो शरीर स्किनलाई एलर्जी हुने, स्किनमा फोका उठ्ने होइन, मुखमा पनि दल्छ मान्छेले हातमा छोएपछि मुखमा चाहिँ एलर्जी हुने, अनि त्यो आँखामा पनि पुग्छ, आँखा ब्लर हुने र लामो समयसम्म सेनिटाइजर दलेपछि आँखा नै तपाईँको अन्ध हुनेतिर होइन नेत्रहीन हुनेतिर लाने स्थिति हुन्छ। त्यस्तो सेनिटाइजर उसले प्रयोग गरेर भनिराखेको छ। त्यसको मतलब के हुने भयो भन्दाखेरि संसारभरिका मानिसहरू फेरि के को बिरामी हुने भयो त भन्दाखेरि स्किनको बिरामी हुने भयो। अनि मास्क धेरै लगाइसकेपछि चाहिँ अक्सिजन शरीरमा कम सप्लाई हुने भयो। त्यसपछि आएर चाहिँ तपाईँको चाहिँ अक्सिजन कम सप्लाई मात्रै हुने भएन, हाम्रो मुटुलाई र फोक्सोलाई डाइरेक्ट हान्ने भयो। अनि 1 वर्ष 2 वर्ष 5 वर्षपछि संसारभरि मुटु र फोक्सोका बिरामीहरू बढ्ने भए। हेर्नुहोस् त, मुटु र फोक्सोको रोगको चाहिँ कोरोना हो भनेर चाहिँ मास्क लगा भन्ने, अनि मास्ककै कारणले गर्दाखेरि मुटु र फोक्सोको चाहिँ बिरामी बढाउने, यस्तो खालको तपाईँको चाहिँ के भन्छ डिजाइन जस्तो यस्तो खालको सर्कुलेसन उसले गरिराखेको छ। तर उसले कहिले पनि चुरोट नखा होइन कि चुरोटलाई रेस्ट्रिक्ट के भन्छ तपाईँको चाहिँ ब्यान गर्ने ठाउँमा ऊ कहिले पनि पुग्न चाहँदैन। त्यस कारणले गर्दा यो सबै के हो भने स्वास्थ्य भनेको टिपिकल हेल्थ मात्र होइन, यो राजनीति हो, यो अर्थतन्त्र हो, यो सामाजिक मनोदशा हो, यो संस्कृति हो। र यसले के हो, यसलाई हामीले यो कम्बाइनली सबै फर्मबाट हेर्नुपर्ने हुन्छ। एउटा मात्र एङ्गलबाट हेऱ्यौँ भने चाहिँ हामी ठिक ठाउँमा पुग्न सक्दैनौँ। त्यसकारण हेल्थ भनेको टिपिकल हेल्थ हो मात्रै भनेर बहस गऱ्यौँ भने चाहिँ हामी ठिक ठाउँमा पुग्दैनौँ। र मलाई के विश्वास छ भने अहिले पछिल्लो चरणमा हामीले जति बहस चलाउँदै गएका छौँ त्यो बहसले मानिसहरूलाई सोच्न बाध्य बनाएको छ। यद्यपि तपाईँको अहिले पनि सरकारले होइन मिडियाहरूले त्यसपछि आएर चाहिँ तपाईँको चाहिँ विशेषज्ञ भनेर चाहिँ जो भनेकाहरूले जुन चाहिँ रियुमर फैलाइराखेका छन् त्यसले गर्दाखेरि मानिसहरू चाहिँ त्रासमा बाँच्नुपर्ने स्थिति त फेरि छँदैछ। जस्तै यो चाइनाको वुहानबाट कोरोना फैलिएको भनेर भनिन्छ होइन, र यो चाहिँ अब विश्वभरि नै फैलियो र यो चाहिँ अफवाह फैलाउने होइन, एउटा त्रास भय सृजना गर्ने चाहिँ WHO नै हो। मान्नुहोस् रुगा खोकीलाई तपाईँले मान्नुहोस्, म फेरि रुगा खोकी बराबरको भनेर भन्दिनँ है। मैले फेरि यसलाई तपाईँले यो रोग हो भनेर मैले भनेको छैन कोभिड-19लाई। यसको हैसियतको बारेमा भनेको छु। यसको स्टाटस कति होला त यसको भन्दाखेरि यसको चाहिँ सिजनल फ्लू बराबरको हैसियत हो भन्न त सकियो नि त, किनभने 1,80,00,000 मानिसहरू त तपाईँ जस्तै मानिसहरू तपाईँ त 1,80,00,000मा पर्नुहुन्छ नि त। त्यस्तै मानिसहरू त केही पनि नखाइकन त निको भयो त। निको भयो के भन्ने त्यो के भन्छ त्यो के अरे PCR नेगेटिभ देखियो। अहिले बाँकी रहेको 70 लाखमा पनि कुनै लक्षण छैन। हजुर, तर कुनै लक्षण छैन तर उसलाई पेसेन्ट भनेर उसलाई चाहिँ तपाईँको चाहिँ महामारी लाग्यो भनेर हल्ला गर्नु यस्तो मिल्छ र कहीँ? भनेपछि त यो चाहिँ के हो भन्नुहुन्छ भने यो चाहिँ भयङ्कर ठुलो एउटा चाहिँ स्वास्थ्यभित्रको डिजाइन हो, जस्तै अपराधको रूप लियो र आतङ्कको रूप लियो। यो WHO ले गरेको हो।
डब्लुएचओले नै गर्यो नि। डब्लुएचओले मेडिकल कर्पोरेट र डब्लुएचओको मिली भगतमै भयो त हो, जसले यसको मेन हेर्नु न, डब्लुएचओको तपाईँको सुरुकोदेखि अहिलेसम्म स्टार्टिङको वक्तव्य हेर्नुहोस् त, के भन्छ उसले? सुरुमा के भन्यो, 1 मिटर भए पुग्छ, त्यसपछि 6 मिटर भए पुग्छ, त्यसपछि 5 मिटर भए पुग्छ, 6 फुट भए पुग्छ, कहिले हावाबाट सर्दैन, कहिले हावाबाट सर्छ। अब अहिले मास्क चाहिँ जर्मनीमा युरोपभरिका मान्छेहरू सबै सडकमा आइसकेपछि उसले के भन्छ भने युरोपमा चाहिँ लकडाउन गर्न पर्दैन रहेछ, नगरे नि हुन्छ, यस्तो भन्न मिल्छ? अहिले चाहिँ युरोपभरि कोरोना छ अनि त्यहाँ चाहिँ लकडाउन गर्न पर्दैन, किनभने लकडाउन गर्ने भन्यो भने त उसको जिउको चाहिँ तपाईँको डब्लुएचओको हेडक्वार्टरै हेर्ने भयो त्यहाँको जनताले हेर्नु। जस्तो अब अहिले उसले के भने त भन्दाखेरि तपाईँको चाहिँ युरोपभरि तपाईँको भ्याक्सिन लाउनु पर्दैन भने भ्याक्सिनको सबै अब भ्याक्सिन एक्सपोज भयो। अब त्यहाँ आफू एक्सपोज भएको कुरामा चाहिँ उनीहरूले यसरी जसरी गरिरहेका छन्, डब्लुएचओको हरेक दिनको वक्तव्य हेर्नुहोस्, त्यसले के देखाइरहेको छ भने उनीहरू एउटा ठुलो चाहिँ तपाईँको यो यसलाई चाहिँ कहर बनाएर चाहिँ एउटा ठुलो व्यापार गर्ने उनीहरूले गरिरहेका छन्। डब्लुएचओले त अब यसको जुन औषधि छ त्यो अर्को वर्षको मध्यसम्ममा बल्ल आउँछ होला भनेर अहिले समयावधि तोकेको छ। ए बाबा, त्यही तपाईँ हामी एउटा अनुमान गरौँ न, पिसिआर टेस्टबाट 1984 मा एचआइभी भन्ने एउटा भाइरस ल्याइयो संसारभरि। हजुर। अब एचआइभी भनेको के हो भन्ने कुरा अब कोभिड-19 हेरेपछि फेरि हामीले अर्को ढङ्गले पनि आलोचनात्मक ढङ्गले पनि त्यसलाई हेर्नुपर्ने हुन्छ। तर 1884 मा ल्याइएको एचआइभी पोजिटिभको भ्याक्सिन अहिलेसम्म बन्यो त? अहिलेसम्म बनेको छैन। त एचआइभीको भ्याक्सिन बनाएको छैन भनेपछि अब त कोभिड-19 को चाहिँ तुरुन्तै बन्छ त? 40 वर्षदेखि नबनेको त्यही एउटै चरित्रको एउटै क्यारेक्टरको यो दुईटा। अब जागृतजी, हामी अब अन्तिममा पनि छौँ। जस्तो तपाईँले जुन यो अभियान चलिरहँदाखेरि अब अहिले झन्डै 6 महिनादेखि नेपाल अब विश्वका धेरै देशसहित नेपाल पनि लकडाउनमा छ। अब यो लकडाउन चाहिँ खुलाउनुपर्छ भन्ने आवाज तपाईँ लगायत थुप्रै ठाउँबाट उठिरहेको छ। यो खुलाउन चाहिँ सम्भव होला? होइन, लकडाउन खोल्यो भने के हुन्छ भनेर भन्ने प्रश्नको पछाडि चाहिँ हामीले के तीनटा हामीले रिफरेन्स हेरौँ हामीले। हजुर। एउटा, संसारमा डब्लुएचओले जतिसुकै भने पनि 22 वटा देशहरूले कहिले पनि लकडाउन गरेन, नेभर। जस्तो ताइवान, भियतनाम, उत्तर कोरिया, दक्षिण कोरिया, जापान, तपाईँको चाहिँ तान्जानिया, बेलारुस, तपाईँको चाहिँ के अरे स्विडेन, तपाईँको चाहिँ अस्ट्रेलिया नै भन्नुहोस् अलिअलि, त्यसपछि आएर तपाईँको चाहिँ के भन्छ यो लगायतका देशहरू भनौँ न, भियतनाम लगायतका देशहरूले कहिले पनि तपाईँको लकडाउन गरेनन्। लकडाउन कहिले पनि नगर्दाखेरि त्यहाँ के भयो त भन्दा त्यहाँ पोहोर परारको भन्दा कुनै नयाँ दुर्घटना भएन। पोहोर जसरी त्यहाँ चलेको थियो त्यसरी चल्यो। एक, यो रेफरेन्स हाम्रो निम्ति रेफरेन्स हुन्छ कि हुँदैन? दोस्रो कुरा, युरोपभरि जुन इपी सेन्टर भनेर जसरी चलाइयो, अहिले पनि कोरोना जस्तै छ, हरेक देशमा छ इपी सेन्टर। के अरे युरोपभरिमा अझ कोभिड-19 बढेको छ भनेर भनिराखेको छ तपाईँको टेस्ट गर्दाखेरि। तर युरोपभरि अहिले लकडाउन छैन र युरोपभरि मानिसहरू चाहिँ लाखौँ मानिसहरू सडकमा आइसकेका छन्। भनेपछि लकडाउन गर्नुपर्ने रहेछ कि रहन्छ। अर्को कुरा, अब अमेरिकालाई उछिन्न लागिसक्यो इन्डियाले। इन्डिया अहिले पनि तपाईँको चाहिँ त्यहाँ नियमित दैनिक कामहरू गरिराखेको छ। मात्र के हो भने त्यहाँ चाहिँ तपाईँको सिनेमा हलहरू, ठुला भेलाहरू मात्रै गर्न नदिएको त हो नि। भनेपछि त लकडाउन जरुरी छैन भन्ने कुराको लागि अब के चाहिँ अर्को चाहिँ प्रमाण दिनु पर्यो र? कि त भ्याक्सिन ट्रायल गर्ने बेलासम्म लकडाउन गरिरहनुपर्छ भनेर जानु पर्यो? होइन भने त त्यो भनेको त के हो भने अहिले त यिनीहरूले 8 महिनाको जुन अपराध गरे नि, यो अपराधको 8 महिनासम्म लकडाउन गरेको अपराधको भरपाई भन्छ नि, त्यसको चाहिँ कम्पनसेसन, त्यो यिनीहरूले मानवता विरुद्ध अपराध गरेको कम्पनसेसन चाहिँ यिनीहरूले तिर्नुपर्छ। त्यो दिन पनि आउला। तर अहिले हामीले लकडाउन अहिले अन्त्य गर्नुको हामीसँग कुनै विकल्प छैन। जागृतजी, हामी एकदमै अन्तमा छौँ कार्यक्रमको र रेडियो सुनेर बस्नुहुने धेरै श्रोताहरू अहिले त यो कोभिडले गर्दाखेरि त्रसित माहौल पनि छ होइन। जुन वीरगन्जको कुरा गर्नुपर्दाखेरि पर्सा जिल्लामा सङ्क्रमितको सङ्ख्या बढै छ होइन। र यसमा अब अन्तमा जाँदै चाहिँ के सन्देश दिन चाहनुहुन्छ? मेरो सन्देश के छ भने कोभिड-19 हल्ला गरिएको जस्तो त्यो स्तरको महामारी या रोग हुँदै होइन, जसले लकडाउन गर्नुपर्ने, मान्छेसँग चाहिँ बोल्न नहुने, मान्छे देखेर तर्सिनुपर्ने, हावा देखेर तर्सिनुपर्ने, यो हुँदै होइन भन्ने कुरा हाम्रो प्र्याक्टिकल्ली नै नेपालकै अहिलेको कुरा हेरे पनि हामी प्रमाणित भइसक्यौँ। र तपाईँहरू नै यसको चाहिँ जिउँदा साक्षीहरू हुनुहुन्छ। कति कोभिड-19 पोजिटिभ भएको साथीहरूले मसँग कल गर्नुभएको थियो, मैले उहाँहरूलाई भनेको छु र कतिले फेसबुकमा लेख्नुभएको छ, थ्याङ्क्स जागृतजी, तपाईँले भनेको आधारमा मैले 3 दिनभित्रमा 5 दिनभित्रमा यो गर्दाखेरि मेरो चाहिँ नेगेटिभ निस्क्यो भनेर। त्यस कारण यो कुनै आत्तिनुपर्ने चाहिँ यो हुँदै होइन। त्यसले गर्दा यो चाहिँ डाक्टर देखेपछि तर्सने जुन वातावरण बनाइयो यो चाहिँ गलत छ र यसमा ढुक्क हुनको निम्ति म अपिल गर्न चाहन्छु। एक, दोस्रो कुरा, लकडाउन लम्ब्याउँदै जाने हो भने अब ठुलो भोकमरी र ठुलो पीडा अभाव हुनेवाला छ। कारण लकडाउनको विरुद्धमा सबैलाई चाहिँ सडकमा आउनको निम्ति म अपिल गर्न चाहन्छु, दोस्रो कुरा। र तेस्रो कुरा, अब हामीले
यो लकडाउनको रवैया देखाउने विश्व स्वास्थ्य सङ्गठन सरकार र स्वास्थ्य मन्त्रालय आइसकेपछि चाहिँ हामीले स्वास्थ्य भनेको के हो रहेछ, नयाँ स्वास्थ्य प्रणाली कसरी गर्ने रहेछ भनेर नयाँ बहस पनि हामीले चलाउनु पर्ने भयो। किनभने स्वास्थ्य सङ्गठनले भन्यो, विश्व स्वास्थ्य सङ्गठनले, सरकारले भन्यो र मन्त्रालयले भन्यो भनेको आधारमा मात्रै धारणा बनाउँदाखेरि हामीले यति धेरै दुःख पाएका छौँ। यो दुःख अब पाउनु हुँदैन। हामी नयाँ ग्रेट डिबेटमा जानुपर्छ। त्यो ग्रेट डिबेट भनेको नयाँ खालको स्वास्थ्य प्रणाली कस्तो हो भन्ने कुराको डिबेटमा जानुपर्छ। अब एकदमै अन्तिम प्रश्न यहाँलाई, जस्तै कि अहिले चाहिँ हल्का रुगा खोकी लाग्ने बित्तिकै होइन मलाई कोभिड भयो कि भनेर चाहिँ पिसिआर टेस्ट गराउन जानेहरूको सङ्ख्या पनि उस्तै छ होइन, उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ? म पिसिआर टेस्ट नै बन्द गर्नुपर्छ भन्ने ठाउँमा छु। म त पिसिआर टेस्ट गर्नै पर्दैन, किनभने जरुरी नै छैन। हामीलाई जे सिम्टम देखिएको छ, रुगा लागेको छ भने तपाईँको चाहिँ जलनेती गर्नुहोस्, तपाईँको बाफ लिनुहोस् होइन, तपाईँको चाहिँ तातो पानी खानुहोस्, अथवा चाहिँ रुगा हामीले पहिला जस्तो गर्थ्यौँ, घरेलु ढङ्गले हामी जस्तो गर्थ्यौँ त्यस्तै ढङ्गले हामीले गर्ने। टाउको दुखेको छ होइन, तपाईँको चाहिँ अदुवा र कागती मिसाएर त्यसको चाहिँ पेस्ट बनाएर झोल बनाएर खाने। नर्मल हार्ट त्यस्ता धेरै उपचारहरू छन् हाम्रो जडीबुटीमा छ, त्यो सबै गर्ने। तुरुन्तै कुनै पनि फ्लूहरू पनि भागेर जान्छ। यो कुनै आत्तिनु पर्ने जरुरी छैन। पिसिआर टेस्ट नगर्नको निम्ति, गर्नु नजानको निम्ति म विनम्रतापूर्वक अपिल गर्न चाहन्छु। हस्, यहाँको समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ। हजुर, यहाँलाई पनि धेरै धेरै धन्यवाद। उहाँ थियो जागृत रायमाझी जो अभियन्ता हुनुहुन्छ। अहिले यो पिसिआर टेस्ट हुनु हुँदैन, नो पिसिआर टेस्ट, नो मास्क, नो सेनिटाइजर र यो अभियान नै बिस्तारै नेपालमा पनि सुरु भइरहेको अवस्था छ र यस अभियानमा पनि उहाँ आबद्ध हुनुहुन्छ।